आउँदैछ धुर्मुस सुन्तलीको म त मर्छु कि क्या हो, हेर्नलाई हुनुहुन्छ एक्साइटेड। जन्मदिन मनाउँदैछिन् सदाबहार नायिका करिश्मा, कति वर्ष लागिन् त आजबाट। पछिल्लो राजनैतिक घटनाक्रमले चिन्तित वर्षा शिवाकोटी। एकसाथ काम गर्दैछन् प्रियंका रिचा र बेनिसा, एमेजोनमा रिलिज हुने सो सिरिज। www.mazzakotv.com रमाइलो छ। नमस्कार दर्शकवृन्द, मजाको टिभीमा तपाईँलाई हार्दिक स्वागत छ। सदा चाहिँ आज पनि तपाईँको सेवामा हाजिर छु अर्जुन खेयार। मजाको टिभीको मजाको अपडेट्स हो यो, र आज मजाको टिभीको मजाको अपडेट्समा के कस्तो विषयमा हामी चर्चा गर्छौँ भन्ने बारेमा तपाईँले सुरुमै क्लिप्स हेरेर थाहा पाइसक्नुभयो। आज तिनै विषयमा हामी चर्चा गर्दैछौँ मजाको टिभीको मजाको अपडेट्समा। र मजाको अपडेट सुरु गर्नुभन्दा अगाडि भनिहालौँ, मजाको टिभी सब्सक्राइब गर्नुभएको छ कि छैन, यदि छैन भने आजै सब्सक्राइब गरिहाल्नु होला, र नजिकै रहेको बेल आइकन घन्टी पनि थिचिदिनु होला, जसले गर्दा मजाको टिभीको सबै भिडियोहरूको नोटिफिकेसन तपाईँले टाइममै प्राप्त गर्न सक्नुहुनेछ। र यति भन्दै आउनु सुरु गरौँ आजको मजाको टिभीको मजाको अपडेट्स। चलचित्र सेन्टी भाइरसको अपार सफलतापछि, त्यो चाहिँ नभनौँ होला, अपार सफलता नभएपछि धुर्मुस सुन्तली करिब एक वर्षपछि अब फेरि पर्दामा फर्कने भएका छन्। तर अब यसपालि उनीहरूले ठुलो पर्दा होइन कि सानै पर्दा रोजेका छन्। सानो पर्दामा वेब सिरिज निर्माण गर्ने तयारीमा लागेका छन् धुर्मुस सुन्तली। उनीहरूले तयार पार्ने सिरिजको नाम राखिएको छ म त मर्छु कि क्या हो, र यो म त मर्छु कि के हो चाहिँ धुर्मुसको चर्चित थेगो पनि हो। र यही थेगोलाई क्यास गर्नको लागि म त मर्छु कि क्या हो नाममा धुर्मुस सुन्तलीले वेब सिरिज बनाइरहेका छन्। सीताराम कटेल धुर्मुसले आफ्नो फेसबुकमा म त मर्छु कि क्या हो को पोस्टर सार्वजनिक गर्दै यो सिरिज चाँडै रिलिज हुने जानकारी समेत गराएका छन्। समसामयिक कथावस्तुमा निर्माण भइरहेको सिरिज म त मर्छु कि क्या हो पहिलो एपिसोड 2 घन्टा लामो हुने भनेर बताइएको छ। सीताराम कटेल र कुञ्जनाकै लेखन तथा निर्देशनमा बनिरहेको म त मर्छु कि क्या हो चितवनका विभिन्न ठाउँहरूमा धमाधम सुटिङ भइरहेको छ यो बेलामा, र यो सिरिजलाई धुर्मुस सुन्तलीको अफिसियल युट्युब च्यानलबाट रिलिज गरिने भनेर पनि बताइएको छ। म त मर्छु कि क्या होमा सीताराम कटेल, कुञ्जना घिमिरे, रवि गिरी, बुद्धि तामाङ, पल्पसा डङ्गोल, विजय बराल, त्यस्तै गरेर बलदीप राई, सुमन कोइराला, सुमन कार्की लगायत कलाकारहरूको अभिनय रहनेछ। हाल चितवनमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणमा जुटिरहेका धुर्मुस सुन्तलीले गत वर्ष सेन्टी भाइरस नामको चलचित्र निर्माण गरेका थिए, जुन चलचित्रलाई दर्शकले रुचाएनन् न त समीक्षकले नै। व्यावसायिक रूपमा सिनेमा सफल भएको थिएन। त्यसपछि धुर्मुस सुन्तली ठूलो पर्दामा फर्किएका छैनन्। तर अब भने सानो पर्दामा नै दर्शकलाई मनोरञ्जन दिन धुर्मुस सुन्तलीको जोडी आउने भएको छ। हास्य सिरियल मेरी बासैमा अभिनय गरेपछि सीताराम कटेल र कुञ्जना घिमिरेलाई दर्शकले धुर्मुस सुन्तलीको नामले चिन्दै आएका छन्। पछिल्लो समय समाजसेवीको छवि बनाएका धुर्मुस सुन्तलीलाई उनीहरूको नयाँ सिरिज म त मर्छु कि क्या होलाई मजाको टिभीको तर्फबाट मजाको सफलताको शुभकामना। मजाको टिभीमा अब नायिका करिश्मा मानन्दरको बारेमा केही चर्चा गरौं। आज फरेभर क्वीन नेपाली सिने नगरीकी सदाबहार नायिका करिश्मा मानन्दरको जन्मदिन हो। करिश्मा मानन्दलाई मजाको टिभीको तर्फबाट जन्मदिनको धेरै धेरै शुभकामना छ। मेनी मेनी ह्याप्पी रिटर्न्स अफ दिस प्रिसियस डे, ह्याप्पी बर्थडे टु यू करिश्मा जी। करिश्माको त के कुराकानी गरौँ र, सबैलाई थाहा भएकै कुराकानी हो, हिजोदेखि आजसम्म अनि आजदेखि भोलिसम्म निरन्तर सिने क्षेत्र कला क्षेत्रमा काम गरिरहेकी करिश्मा आजबाट 49 वर्षमा लागेकी छन्। विकिपीडियाका अनुसार 1972 उनको जन्म भएको हो, तर नेपाली न्युज पोर्टलले भने उनी 47 वर्षकी भइन् भनेर पनि लेखेको छ। 47 या 49 जे भए पनि यो उमेरमा पनि 16 वर्षको झैँ जोस, जाँगर अनि व्यस्तता, हुन त भनिन्छ नि एज इज जस्ट नम्बर, उमेर भनेको मात्र नम्बर त हो, फेरि त्यसमाथि करिश्मा, करिश्मा त कहिल्यै बुढी नहुने नायिका पनि हुन्। जति उमेर बढ्दै गयो उति सुन्दर देखिन्छन् नायिका करिश्मा कि कसो।
करिश्माले 1988 14 वर्षको उमेरमै सन्तान नामक चलचित्रबाट नेपाली चलचित्र नगरीमा प्रवेश गरेकी हुन्। त्यसपछि उनलाई कहिले पनि पछाडि फर्केर हेर्नु परेको छैन। उनले 19 वर्षको उमेरमा विनोद मानन्दरसँग विवाह गरेकी थिइन्। विनोद र करिश्माकी एकै छोरी छन्। उनको नाम हो कविता। उनी पनि सिनेनगरीमा काम गर्न थालिसकेकी छिन्। एउटा यस्तो प्रेम कहानीबाट डेब्यू गरेकी कवितालाई लिएर करिश्माले आफ्नै लगानीमा वनवास नामको नयाँ सिनेमा समेत बनाउँदैछन्। करिश्मा मानन्दरले अभिनय गरेका चलचित्रको कुराकानी गर्दा धेरै छन्। मायालु, कस्तुरी, ट्रक ड्राइभर, भाउजू, साथी, एक नम्बरको पाखे, ढुकढुकी, पन्छी, जिद्दी, बसन्ती होइन लगायत धेरै चलचित्रहरूमा करिश्माले काम गरेकी छन्। करिश्माले निर्माण गरेको चलचित्र पनि छन् सिनेनगरीमा। ढुकढुकी उनले बनाएको चलचित्र हो, जुन चलचित्रले दर्शकको मन जितेको थियो। त्यस्तै गरेर उनले बनाएको चलचित्र बाबु साहेबको कुराकानी गरौँ। बाबु साहेब चलचित्रले चाहिँ उनलाई डुबायो, चलचित्र घाटामा गयो। चलचित्र घाटामा गएपछि करिश्मा मानन्दर अमेरिका उडेकी थिइन् र अमेरिकामा 9 वर्षभन्दा बढी बसेर उनी नेपाल फर्किन्। करिश्माले नेपाल फर्किए सँगसँगै राजनीतिक जीवन पनि सुरु गरिन्। तर उनको राजनीतिक यात्रा भने सुखद हुन सकेन र उनले आफ्नो पढाइलाई पनि अगाडि बढाइन्। उनले एसईई पास गरेर यति बेला कलेज गइरहेका छन्। सामाजिक सञ्जालमा पनि निकै सक्रिय छिन् करिश्मा मानन्दर। आफूलाई चित्त नबुझेको कुरा मजाले राख्ने नायिकामा पर्छन् करिश्मा मानन्दर। उनका फेसबुक स्टेटसहरूमा मानिसहरूले थरी थरीका प्रतिक्रियाहरू पनि राख्ने गरेका छन्। गो गर्ल गेट इट, जे हुन्छ जसरी हुन्छ गरेरै छोड स्वभाव, अझ भनौँ गर्छु भनेपछि गर्छु गर्छु स्वभाव, मेहनती करिश्मा। हजुर, पछिल्लो समय मुन्द्रेको कमेडी क्लबमा आबद्ध पनि छिन् करिश्मा मानन्दर। सिनेनगरीमा आउन सजिलो छ तर टिक्न धेरै गाह्रो छ। अझ निकै लामो समयसम्म टिकिरहन त्यो पनि महिला पात्रलाई झनै मुस्किल छ। तर करिश्मा भने अझैसम्म पनि सिनेनगरीमा टिकिरहेकी छिन्। 3 दशक बढीको करिश्माको सिने यात्रामा करिश्माको चर्चा गर्दा राजेश हमालको नाम छुट्टाइयो भने त्यो अधुरो नै हुन्छ कि कसो। अझै पनि दर्शकले राजेश हमाल र करिश्माको जोडीलाई सिनेनगरीको अन द स्क्रिन नम्बर 1 जोडी भनेर नै मान्छन्। राजेश र करिश्माले धेरै चलचित्रहरूमा सँगै काम गरेका छन्। राजेश करिश्माको काम गर्ने जिल र लगावको प्रशंसक हुन् भने करिश्मा राजेश हमालको पर्सनालिटी र ट्यालेन्टको प्रशंसा गर्छन्। करिश्माले राजेश हमाललाई हार्मलेस ह्युमन भनेर पनि भन्छन्। निकै लामो समय करिश्मा मानन्दर साँच्चै करिश्मा भएर नेपाली चलचित्र क्षेत्रमा टिकिरहेकी छिन्। यो सबैलाई थाहा भएकै कुराकानी हो। सदाबहार सुन्दरी करिश्मा मानन्दरलाई मजाको टिभीको तर्फबाट फेरि पनि एकचोटि जन्मदिनको मजाको शुभकामना। मेनी मेनी ह्याप्पी रिटर्न्स अफ दिस प्रिसियस डे। ह्याप्पी बर्थडे टु करिश्मा मानन्दर। पछिल्लो राजनीतिक घटनाक्रम र देशको अवस्था देखेर जो कोहीलाई पनि विरक्त लाग्नु, राजनीतिक पार्टी र नेताहरूप्रति अविश्वास र वितृष्णा पैदा हुनु स्वाभाविक नै हो। यी घटनाक्रम र परिस्थितिहरू देखेर हाम्रा कलाकारहरूलाई पनि चिन्ता लाग्न थालेको छ। राजनीति कुन चराको नाम हो भन्ने कलाकारहरू पनि यति बेला भने खुलेरै आफ्ना विचारहरू राखिरहेका छन्। यस क्रममा फेसबुकमा नायिका वर्षा शिवाकोटीले पनि आफ्नो आक्रोश पोखेकी छन्। वर्षा पछिल्लो समयको राजनैतिक अवस्थाबाट आफू निकै दुखी भएको भने सामाजिक सञ्जालमा आफ्ना विचारहरू राखेकी छन्। उनी फेसबुकमा लेख्छिन्, राजनीतिमा एकअर्काको अपमान गर्नु, व्यक्तिगत आक्रमण गर्नु, लाञ्छना लगाउनु सामान्य भएको देख्छु, दुःख लाग्छ। सम्मानजनक राजनीति जहाँ विपक्षीको विचारको आलोचना मात्र होइन विवेकपूर्ण विश्लेषण र विमर्श होस्, राजनीतिक दलहरू बीच स्वस्थ प्रतिस्पर्धा होस्, जनताको मतको मान होस्, कामप्रति निष्ठा र इमान्दारिता होस्, यस्तो राजनीति आज कल्पनामा मात्र सीमित रह्यो। देश र जनताको हितको लागि गरिने राजनीति आज पद, पैसा र निजी स्वार्थले दूषित बनाएको प्रष्ट देखिन्छ। यसरी समृद्ध नेपालको अवधारणा कसरी सफल हुन्छ? आशा छ राजनीतिको यो रूप देखिरहन नपरोस् र विश्वास छ देशले चाँडै नै समृद्धिको बाटो पछ्याउनेछ। जय नेपाल जय नेपाली भनेर नायिका वर्षा शिवाकोटीले फेसबुकमा आफ्ना विचारहरू पोखेकी छन्। र वर्षाको कुराकानी गर्दा वर्षा सिनेनगरीकी व्यस्त नायिका मानिन्छन्। केही दिन अघि उनको प्रेमीसँगको ब्रेकअपको खबरले सिने बजार तताएको थियो। मजाको टिभीमा अब नायिका प्रियङ्का, रिचा र बेनिसाको एक प्रसङ्ग जोड्दैछौँ। यी 3 नायिकाहरू अब एकसाथ पर्दामा देखिन लागेका छन्। यी 3 नायिका ठुलो पर्दामा नभएर सानो पर्दामा सँगै देखिन लागेका हुन्। ओपेक नामको वेब सिरिजमा यी 3 नायिकाले सँगै काम गर्दैछन् र ओपेकको यही शुक्रबारबाट सुटिङ हुँदैछ। यो सिरिजलाई भारतीय जोडी एस सैनी र मायरना जेम्सले निर्देशन गर्दैछन्। यो वेब सिरिज ओपेकलाई एमाजोनमा रिलिज गर्ने तयारी भइरहेको भनेर पनि बुझिएको छ। हाम्रो तर्फबाट यी 3 नायिका अनि वेब सिरिज ओपेकलाई मजाको सफलताको शुभकामना।
दर्शकवृन्द, आजको लागि मजाको टिभीको मजाको अपडेट्स यति नै। हामीलाई हेरेर सुनेर साथ दिनुभएकोमा तपाईँ दर्शकलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छौँ। जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, के गाउँ, के सहर, के देश, के विदेश, अब अहिले त इन्टरनेटको माध्यमबाट संसारभरि जहाँ जहाँ हुनुहुन्छ हामी त्यहीँ त्यहीँ पुगिरहेका नै छौँ। युट्युबमा हामीलाई सब्सक्राइब गर्नुभएको छ, फलो गर्नुभएको छ भने तपाईँ अपडेटेड नै हुनुहुन्छ र हामी तपाईँको सेवामा निरन्तर लागिरहेका छौँ, यसरी नै लागिरहनेछौँ। हामीलाई माया गर्दै जानुहोला, हाम्रा भिडियोहरूलाई लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गर्न नभुल्नुहोला भन्दै हाम्रो इन्टायर टिमलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यस्तै गरेर तपाईँ दर्शकलाई पनि एकदमै धेरै धन्यवाद भन्दै आजको लागि भने मजाको टिभीको मजाको अपडेट्सबाट अर्जुन केआर भन्न चाहन्छु। नमस्कार। यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी। रमाइलो छ।